आजको चाहिँ म यी चिकन ललिपप बनाउने 10 वटा विङ्स लिएर आएको छु। 10 वटाको चाहिँ 200 रुपिसको चढेछ र यसको चाहिँ ललिपप बनाउने। अब चाहिँ यसलाई म ललिपप बनाउनुको लागि चाहिँ बनाउनु त प्रायःले बनाइरहन्छ र पनि अब यो चाहिँ यसको यसमा हेरेर चाहिँ बन्ने होइन, यो सट्टो यसो काट्नुपर्छ। यो भयो बनिन्छ, अब यो 2 भागको भयो र यो तिमी चाहिँ बिचमा बोनमै सट्टो काट्नुहोस् यसरी। अनि यसको यो 2 भागको चाहिँ यहाँ माथिपट्टिबाट चाहिँ ल्याउँदै जानुहोस् यसरी। अनि बिस्तारी बिस्तारी यसको लागि चाहिँ छुरी अलिकति लाग्ने छ भने झन् तपाईँको मजाले आउँछ। एउटा उयोबाट चाहिँ पखेटाबाट चाहिँ 2 हुँदैन मलेको। एउटा भयो तपाईँको रेडी। यसको चाहिँ 2 हड्डी हुन्छ यहाँनिर बिचमा, त्यसलाई चाहिँ चिर्नुपर्छ। चिरेपछि अलग्गै यसरी निस्किन्छ एउटालाई चाहिँ ट्विस्ट गर्नुपर्छ, यसलाई यस्तो घुमाएर यहाँबाट चाहिँ सुँगुरेपछि यसरी ठेल्नु भने चाहिँ यो फुत्ते निस्किन्छ बाहिर हो। यसरी चाहिँ फ्याँक्नुपर्छ, त्यहाँबाट चाहिँ अब यसलाई चाहिँ फेरि यहाँबाट यसरी नै सोरेर तल ल्याउनुपर्छ यसलाई चाहिँ तपाईँको रेडी भयो। पके विङ्सको बनाएको चाहिँ एउटाको चाहिँ फर्स्टको चाहिँ ठुलो साइडको भएको चाहिँ अलिकति ठुलो हुन्छ तपाईँको, यो चाहिँ अलिक सानो हुन्छ तपाईँको। यसरी नै म सबैको बनाउँछु अन्त देखाउँछु, हेर्नु सक्नुहुन्छ। यी मैले सबैको बनाएँ, रेडी भयो। अब यसलाई चाहिँ म्यारिनेट गर्नुपर्छ। यी पिस त दामी दामी भयो, ठुलो भएको छ। अब यसलाई चाहिँ म म्यारिनेट गर्छु। यसमा चाहिँ अब चिकन ललिपपको मेन इन्ग्रिडियन्ट बनाउँछु। यो चाहिँ मैले किचन गार्डनमै रोपेको यो लसुन, यसमा मैले अदुवा नभए यसमा चाहिँ म यो जिन्जर गार्लिक पेस्ट अघि बनाएको यो हालिदिएँ। यसमा अलिकति भेनिगर हालिदिन्छु, भेनिगर भयो। यसमा म हाल्छु कर्नफ्लोर, कर्नफ्लोर एड गर्दैछु। यसमा म बेसन एड गर्दैछु,
यसमा एउटा अन्डा हो खालि म व्हाइट यो मात्रै हाल्दैछु रानी चाहिँ हालेको छुइनँ यसमा हो र अन्त यसको साथमा म फुड कलर हालिदिन्छु कलरको लागि अब यसलाई चाहिँ म मिक्स गर्छु चाहिँ हल्कासँग म बिस्तारै मिक्स गर्दै जान्छु यसमा अब नुन हाल्नुहोस् तपाईँले नुन चाहिँ तपाईँले स्वाद अनुसारै हाल्नुहोस् अब मैले यो म्यारिनेट गरेँ र यो चाहिँ अब तिन चार घन्टाको लागि चाहिँ म अब यो फ्रिजमा हाल्छु त्यो बेलासम्म अन्त बजारमा अब तपाईँले 200 रुपियाँको खायो भने कति 8 पिस पाउँछ र यो मैले 200 रुपियाँकै लिएको यो चाहिँ 20 पिस भएको छ मजाले र अब म यो फ्रिजमा हाल्दैछु अन्त तपाईँलाई 5 घन्टापछि देखाउँछु गरिसकेर चाहिँ फ्राई गरेँ हेर्नुहोस् त एकदमै दामी उयो रहेको छ एकदम मजाले क्रिस्पी आवाज आउँदैछ है त्यो कर्नफ्लोर र बेसनले गर्दाखेरि मजाले उयो भयो र क्रिस्पी भएको छ अनि गार्लिकको उयो पनि स्मेल चाहिँ यहाँसम्मै आउँदैछ नाखाइ नै अब हेरौँ कस्तो हुन्छ र अब पार्टी